नेपाल प्रिमियर लिग नेपालको सबभन्दा सक्सेसफुल स्पोर्ट्स टुर्नामेन्ट हो। सिजन 1 को ह्युज सक्सेसपछि एनपीएल को सिजन 2 को वेट पनि राम्रै छ। क्यान अर्थात् क्रिकेट एसोसिएसन अफ नेपालका सेक्रेटरी पारस खड्काले नेपाल प्रिमियर लिगको सेकेन्ड सिजनको बारेमा अपडेट दिएका छन्। टुर्नामेन्टको दोस्रो हप्तातिर हामी एनपीएल को सेकेन्ड सिजनको डेट अनाउन्स गर्न गइरहेका छौँ हैन। सो डेट अनाउन्स गरे सँगसँगै अब अहिले यो मे महिनादेखि अब प्रतियोगिता सुरु हुन्जेलसम्ममा हैन, फेरि म बोल्दा बोल्दै ठ्याक्क डेट अनाउन्स गरिदिएला। त्यसैले सो त्यो टुर्नामेन्ट स्टार्ट हुने बेलासम्म चाहिँ देयर इज अ प्लान, हरेक महिनामा के प्लानहरू हामी गर्नेछौँ भनेर। मे महिनाको दोस्रो हप्तामा एनपीएल सेकेन्ड सिजनको डेट्सहरू एनाउन्स हुनेछन् र यो पल्टको नेपाल प्रिमियर लिग एराउन्ड 1 महिनाको टुर्नामेन्ट रहने पनि बताए। यो पल्टको सिजन 2 मा मिनिमम 10,000 सम्मको सिट्सको क्षमता छ भन्ने कुरा पनि गरे। भनौँ न अब 3टा फेजमा अहिले रङ्गशाला बन्दैछ हैन, त्यसमा 10,000 क्यापासिटी छ अनि फ्लड लाइट हामी जडान गर्दैछौँ। सँगै यदि अहिले निर्माण हुँदै गरेको क्रिकेट रङ्गशाला छिट्टै पुरा भयो भने भविष्यमा नेपाल र भारत बीचको खेल नेपालमै गराउने लक्ष्य राख्नुपर्छ। भारतीय टिमलाई नेपालमा खेल्न निमन्त्रणा गर्नु हाम्रो लागि ठूलो सपना हुनेछ भनेर क्यानका सेक्रेटरी पारस खड्काको भनाइ छ।